तपाईँलाई यत्रो भव्य रूपमा स्वागत गरिएको छ, उहाँको एक्सपेक्टेसन्सहरू के कस्तो रहेको छ र हजुरले कसरी निभाउँछु भनेर सोच्नुभएको छ? यहाँहरू जो जति पनि हाम्रो योक्सम टासी 01 योक्सम टासिदेखि कन्स्टिट्युएन्सीका मेरो अति प्रिय जति पनि गाउँले आमा बाउ दाजुभाइ दिदीबहिनीहरू है बाजे बोजूहरू मलाई उहिलेदेखि नै है उहाँले एकदमै एउटा साथ दिइरहनु भएको छ है। उहाँले बहुतै मेरो जुन प्रकारको काम गर्ने एउटा तरिका रह्यो है यहाँसँगै अब जोडिएर काम गरिरहेकोले गर्दाखेरि एउटा अर्कै खालको हामीले एउटा सम्बन्ध गाँसेकोले गर्दाखेरि है त्यसले गर्दाखेरि अब जब म यो अफिसियल कामबाट म जब रिटायर भएर है जब म यहाँदेखि एक्जिट हुन गइरहेको थियो र उहाँले फेरि जति पनि मेरो यो अब अहिले अब जनसाधारण जो जति पनि अब योक्सम टासिदेखि हुनुहुन्छ यहाँले मलाई तपाईँले फेरि हामीलाई छोडेर जानु हुँदैन है त्यसले गर्दाखेरि तपाईँले अब फेरि अलिकति माथिल्लो लेभलमा गएर हाम्रो सर्भिसहरू तपाईँले डिस्चार्ज गर्नुपर्छ भनेरको जुन चाहिँ एउटा उहाँहरूको एक्सपेक्टेसन थियो त्यही कुराहरूले लिइरिकन है म यसरी अब पोलिटिकल फिल्डमा यसरी उत्रिनु पर्यो है। त्यसले गर्दाखेरि विशेष गरेर हाम्रो सिक्किम सरकार अब जो सिक्किम सम्माननीय मुख्यमन्त्री महोदय है श्रीमान पिएस तामाङ गोलेज्यूले पनि है म माथि विश्वास गरिओरिकन यहाँ जति पनि हाम्रो योक्सम टासिदेखिको जनताको जुन चाहिँ एउटा उहाँहरूको एउटा त्यो जुन एउटा मनमा बसेको कुरालाई है उहाँले बुझिएर उहाँले यो जनताप्रति माया एउटा त्यहाँदेखि कुनै प्रकारको यो सेवा पुऱ्याओस् भनेर मलाई यो एउटा मौका उहाँले दिनुभयो र यसरी म आज यसरी पोलिटिकली यसरी म यो क्षेत्रमा आएको छु है। र क्षेत्रमा आएर मैले चुनाव लडेर चुनाव जितेर है भारी बहुमत लिएर र अर्को फेरि एउटा सम्माननीय मुख्यमन्त्री महोदयले मलाई एउटा विश्वास गरेर एउटा क्याबिनेटमा इन्डक्ट गरेर है आज यसरी म एउटा मन्त्रीको पद लिएर यो क्षेत्रमा छु र त्यसले गर्दाखेरि अब कतिवटा हिजो अस्ति प्राकृतिक प्रकोपले गर्दाखेरि म यो क्षेत्रमा मेरो रिसेप्सनको लागि म यहाँ आइपुग्न सकेको थिएन र आजै मात्रै है यसरी मैले एउटा डेट मिलाइओरिकन है सँगै भेटघाट गर्ने र एउटा विजय उत्सव मनाउने र एउटा रिसेप्सन कार्यक्रममा यसो सहभागी भन्नका लागि यहाँहरूसँग आउँदाखेरि अब उहाँहरूको फेरि एकदमै माया ममता मसँगै उहिलेदेखि जोडिएकोले गर्दाखेरि एउटा हाम्रो अर्कै माया पिराती बसेकोले गर्दाखेरि उहाँहरू जति पनि क्षेत्र नै डल्लै पल्टिएर है मलाई एउटा स्वागत गरेर उहाँले एउटा आफ्नो ममता माया देखाउनु भएको छ र उहाँहरूको एक्सपेक्टेसन पनि हाई छ र त्यसले गर्दाखेरि म पनि एकदमै अब दिन रात लागि परेर यो क्षेत्रलाई के गर्नुपर्ने कसो गर्नुपर्ने भनेर हामी टिम बनेर यो क्षेत्रलाई कुनै एउटा मुकाममा पुर्याउने मैले एउटा सोचेको छु। तपाईँ पोलिटिक्समा नयाँ हुनुहुन्छ है, नयाँ देखिँदैछ तपाईँलाई र पोलिटिक्समा आउनु मात्रै होइन साथै एउटा विधायकको जग्गा पनि पाउनुभयो, एउटा मिनिस्टरको हजुर यसको श्रेय त हजुरले दिनु नै भयो पब्लिकलाई हजुर। र मानिसको के हुन्छ भने अलिक पद परिसकेपछि भेदभाव गरेको जस्तो लाग्न थाल्छ या त तपाईँको प्रोटोकलले गर्दा कतिवटा कुरा तपाईँ चाहेर पनि गर्नु नसक्ला है, त्यसलाई कसरी निभाउनुपर्छ? यो सबै कुरालाई है म मध्यनजरमा राखेर है मेरो पट्टिबाट चाहिँ कुनै प्रकारको एउटा यसमा यस्तो खालको के अरे कुनै मतलब सिचुएसन नआओस् भनेर म त्यसमा चाहिँ लागि पर्ने है म सक्दो एकदमै उनीहरूसँगै नै जहिले त्यहाँदेखि ग्राउन्डेड भएर है एकदमै यहाँसँग टचमा बसेर काम गर्ने कोसिस मेरो एकदमै मेरो जारी कोसिस यस एभ्रिथिङ इज पोसिबल है एकदमै मैले एउटा मनमा सोचेपछि है मन बनाएपछि एभ्रिथिङ इज पोसिबल सायद यसमा म एकदमै सक्षम हुन्छ जस्तो मलाई लागेको छ। एकदम यसमा मेरो अब मैले जब मन ठानेर म गर्दिनँ भनेपछि गर्दिनँ भनेर मैले एउटा सोचेको छु त्यसले गर्दा सायदै मैले एकदमै यसमा यो यो कुरा लिएर म सक्षम हुन्छु होला। मन्त्रीज्यू है जस्तो तपाईँले पर्यटन विभागलाई अहिले सम्हालिरहनु भएको छ, यो क्षेत्रमा त्यस्ता अनेकौँ प्रणालीहरू छ है, प्रत्येक स्थल नै पर्यटकीय स्थलहरू छ तर यहाँको सडकहरूले भने धेरै काँचुली फेर्न पर्ने छ, मैले अघि तपाईँलाई एउटा मेरो जुन धन्यवादको सम्भाषणमा है यो कुराहरूलाई समेटेको थिएँ है। विशेष गरेर अहिले हाम्रो सिक्किम सरकार है सम्माननीय मुख्यमन्त्री महोदयले यसपालि चाहिँ तपाईँको एकदमै प्रायोरिटी चाहिँ तपाईँको एकदमै फोकस हामीले गभर्मेन्ट आएपछि फर्स्टमै केमा दिने भन्दाखेरि विपासा है बिजुली सडक अनि पानी, त्यसले गर्दाखेरि यो जति पनि हामीले अब एउटा अहिले सडक कतिवटा कन्डिसनमा छैन, कतिवटा बिग्रिएको छ, कति उक्किएको छ, यसलाई एकदमै सोच्याउने यसलाई के गर्ने हामीले प्रायोरिटाइज गरेर एकदमै फर्स्टमै गर्ने र यो चिजलाई ठिक पारेपछि नै
टुरिज्म राम्रो हुन्छ भनेर हामीले त्यसमा एकदमै फोकस यसमै दिएर है ध्यान दिएर त्यसमा हामीले एकदमै लागि पर्नु पर्नेछ र त्यसमा एकदम कोसिस गर्छौँ। सर टुरिज्म टुरिस्ट स्पटहरू सिटीमा धेरै छ है, फर इक्जाम्पल जुन चाहिँ जुम्मा रक गार्डन छ यसको स्थिति धेरै नाजुकको छ है, र जसरी नाम्चीको भयो स्थिति धेरै नाजुक छ है, झारजङ्गाले भेटेको छ होइन, यसलाई रिभाइभ गर्नका निम्ति एज अ टुरिज्म मिनिस्टर हामीले कस्तो प्रकारको विषय अब यो विषय लिएर चाहिँ मैले तपाईँलाई अब त्यति जानकारी दिन सक्दिनँ, कारण किनभने मैले भर्खर मात्र विभाग सम्हालेको हुँ, त्यसले गर्दाखेरि अझै पनि मेरो विभागीय सेक्रेटरी साहबहरू भएर सिनियर अफिसियल्स इन्जिनियरहरूसँग मैले सल्लाह गर्नुपर्नेछ है, यहाँहरूसँग बुझ्नुपर्नेछ कतिवटा कुन स्किम चल्दैछ के छ कसो छ र डिपार्टमेन्टमा कस्तो कस्तो प्रोग्रेस छ यो विषय लिएर कोअर्डिनेसन राखिसकेर हामीले सबै कुरा अलिक समय लागेर म यो सबैभित्र बुझिसकेपछि म यो सायद तपाईँहरूको यो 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 विषय लिएर म तपाईँलाई केही जानकारी दिन सक्छु जस्तो लाग्छ मलाई। सर तपाईँले अघि एउटा अब रोड म्याप मैले सोचेको छु भन्नुभयो, हजुर त्यो रोड म्यापमा चाहिँ तपाईँले अब मेजर इस्युज चाहिँ विपासालाई छोडेर के कुरा गर्नुहुन्छ? अरू हाम्रो एकदमै यो युक्सम टासिदिङ कन्स्टिट्युएन्सीमा चाहिँ विशेष गरेर अब अरू क्षेत्र म त अझै भ्रमण गर्नु बाँकी नै छौँ है, मलाई अब जानकारी भएको अनुसारले अब जति पनि मेरो युक्सम टासिदिङ कन्स्टिट्युएन्सीमा चाहिँ पोटेन्सियल भएको जग्गा मलाई पुरै थाहा छ, कारण यो क्षेत्रमा म मोटामोटी 10-11 सालदेखि यहाँ छु, त्यसले गर्दाखेरि कहाँ कहाँ कुन कुन फल्सलाई कुन कुन साँगोलाई है कुन अब टुरिज्म स्पटलाई मैले ध्यान दिनुपर्ने भनेर मैले एउटा मेरो मनमा मैले एउटा बनाइसकेको छु, त्यसले गर्दाखेरि मेरो विभागीय अफिसर्सहरू सिनियर अफिसर्स इन्जिनियरहरू लिएर मैले भ्रमण गरेर एकर्डिङली कुन स्किमबाट आउँछ के हुन्छ म यो उसको तयारी कसरी गर्नुपर्ने भनेर सोचेको छु र त्यसले गर्दा यो यसपट्टि म एकदमै ध्यान दिँदैछु। थ्याङ्क यू।